दरबार को पर्खाल भत्की नै छ। प्रत्येक दिन दलितहरुको हत्या भएको छ। कर्ण एक श्रम तथा खोला मापदण्ड खारेज गर्। बहिनीको बलात्कार र हत्यापछिको लासमाथि बस्छ। नेपालमा सार्वभौम संविधान सभाबाट संविधान जारी भएको एक दशक पुरा भएको छ। संघीयता सहितको संविधान जारी भएको अवसरमा सरकारले राष्ट्रिय दिवसको रूपमा सार्वजनिक विधा समेत दिएको थियो। संविधान जारी भएको एक दशक बितिसक्दा पनि एउटा तबका भने यसलाई कालो दिनको रूपमा चित्रित गर्दै आइरहेको छ। केही समुदाय जसले अहिले संविधानले आफूहरूको प्रतिनिधित्व गर्न नसक्ने संविधान संशोधन गरिनुपर्ने भनिरहेका छन्। यही कारण राष्ट्रिय राजनीतिमा समेत संविधान संशोधनको बहस हुने गरेको छ। रगत सबको रातै हो सेतो हुने कुन्छ जे भए नि नेपाली भन समाजमा सभे बन धर बदल्नु पर्दैन सोच बदली हुन्छ। संविधान दिवसकै दिन हेमन्त कान्छा रसाइलीको यो गीतबाट काठमाडौँमा दलितका लागि दलित अभियान नेपालले आफ्नो विरोध सभा सुरु गर्यो। देशका 77 जिल्लाबाट दलितको प्रतिनिधित्व गर्दै विरोध सभामा उपस्थिति जनाएका उनीहरूले दलित अधिकारका विषयमा चर्को नाराबाजी गर्दै सरकारको तीव्र आलोचना समेत गरे। एकातर्फबाट हेऱ्यो भने हामी माथिको बलात्कार र हत्याका घटनाहरू प्रत्येक दिन बढिरहेको छ। मैले फेरि पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आज 44 दिन हुँदै गर्दा दिनमा एक छाक मात्रै खाना खाएर माइती घर मण्डललाई 12 घन्टा 14 घन्टासम्म रात दिन नबनेर भोक निन्द्रा नभनेर हामी रोडमा बसेका छौँ भने विनम्रतापूर्वक म तपाईँ सबैजनालाई अपिल गर्न चाहन्छु, 2 घन्टा तपाईँ पनि यो रोडमा ठिङ्गै उभिने प्रयास गर्नुहोस्। यो समुदायको लागि, अजित मिजारको न्यायको लागि, अङ्गिरा फाँसीको न्याय र सेते धमाईका न्यायको लागि सबैजना दलितहरू ठिङ्ग उभिनलाई पनि म सबैजनालाई अपिल पनि गर्न चाहन्छु। सरकारको विरोध र आफूहरूको अधिकारका विषयमा चर्को आवाज गर्दै उनीहरूले माइतीघर मण्डलादेखि बानेश्वरसम्म विरोध र्याली निकालेका हुन्। यसरी संविधान जारी भएकै दिनको मौका पारी एउटा सिङ्गो समुदायले देशको संघीय राजधानीमा गरेको यस्तो विरोध प्रदर्शनले जारी संविधानप्रति उनीहरू सन्तुष्ट छैनन् भन्ने बुझाउँछ। संविधान दिवसकै दिन राष्ट्रिय क्रान्तिकारी नेपालले असोज दिन कालो दिन भन्दै विरोध प्रदर्शन गर्यो। सरकार र जारी संविधान 2072 को तीव्र आलोचना गर्दै गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेजीको माग सहित उनीहरू विरोधमा उत्रिएका थिए। काठमाडौँको माइतीघर मण्डलामा आज दिनभर गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेजीको माग सहित विभिन्न संघ संगठनहरूले सरकार र जारी संविधानको विरोध गरेका छन्। संविधान दिवसको शुभकामना दिउँ कि नदिउँ भन्ने म अन्यलमा छु। हाम्रो अधिकार जुन हनन भएको छ, यो संविधानले जुन दिएको अधिकार छ, यही नजिकै छन्। हाम्रो सर्वोच्च अदालत जुन संविधानलाई टेकेर दिनुपर्ने न्याय हामीलाई खोइदिएको। संविधान जारी भएदेखि नै संविधानलाई अस्वीकार गरिरहेका केही मधेस केन्द्रित दलहरूले आजको दिनलाई सरकारले भने जसरी खुसियालीका दिनका रूपमा लिएका छैनन्। दिवसको अवसरमा सैनिक मञ्च टुडी खेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई समय अनुकूल बनाउन संशोधन आवश्यक रहेको बताए। प्रधानमन्त्री ओलीको यस कुराले अब चाँडै संविधान संशोधन हुने र असन्तुष्ट पक्षलाई सहयोग पुग्ने देखिन्छ। त्यसो त नेपाली कङ्ग्रेस र एमाले बीच गठबन्धनको सरकार निर्माणका क्रममा संविधान संशोधन गर्ने विषयमा सहमति समेत भएको थियो।